अब हामी तेस्रो चरण प्रवेश गर्दैछौँ। तेस्रो चरणमा आज हाम्रो प्रवचनको विषय हो पञ्चभूत। यो वेदाद्री महर्षिज्यूले लेख्नु भएको दैनिकमा आधारित लेख हो र यसलाई प्रस्तुत गर्दै हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमन तथा स्वागत। आजको साप्ताहिक सत्सङ्गमा स्वामी वेदाद्री महर्षिका वाणी लिएर फेरि आएका छौँ। अगस्त 20 को विषय पञ्चभूत भन्ने शीर्षकमा रहेको छ। पञ्चभूतको बारेमा हामीलाई थाहा छ। सुरुमा डिभाइन स्टेट, दिव्य अवस्था, त्यो स्थिर शिव तत्त्वबाट ट्रान्सफर्मेसन हुने क्रममा, ऊर्जा निश्रित हुने क्रममा सबभन्दा पहिला आकाश अनि आकाश कणहरूको विभिन्न मिश्रणमा, विभिन्न अनुपातको मिश्रणमा आकाशपछि वायु, अग्नि, जल अनि पृथ्वी तत्त्व र यिनीहरूकै विभिन्न अनुपातमा कम्बिनेसन, परमिटेसन, विभिन्न किसिमले यिनीहरूको सम्मिश्रण हुँदाखेरि र कतै ठोकिएर जोडिएर जसरी एसोसिएसनहरू बने पनि त्यसपछि यो जगतमा जे पनि हामी देख्दछौँ भौतिक चिजहरू, त्यो हामी देख्न पाएका छौँ। सृष्टि सुरुवात भएको देख्न पाएका छौँ। आजको स्थितिमा जे छ हामीले देख्न पाएका छौँ। तिनै पञ्चभूतको बारेमा र त्यो पञ्चभूतको चाहिँ हाम्रो परमको प्राप्ति जुन छ नि, अथवा परमको बुझाइमा त्यसले के मद्दत गर्न सक्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। यसरी भयो भन्नु एउटा कुरा हो। अब हामी जहाँ जस्तो अवस्थामा छौँ त्यसबाट हामीले आफ्नो रूपान्तरण गर्नको लागि यो पञ्चभूतको बुझाइ कसरी उपयोगी हुन सक्दछ, त्यो मूल प्रश्न हो। र त्यसैको सेरोफेरोमा रहेर आजको यो विषय स्वामीजीले राख्नु भएको छ। त्यसलाई उहाँकै हिसाबले जसरी यो बढ्दै जान्छ हामी त्यसलाई पढ्दै बुझ्दै जाने कोसिस गर्नेछौँ। सुरुमा स्वामीजी भन्नुहुन्छ यो ब्रह्माण्ड जुन छ यसलाई बुझ्न खोज्नु भनेकै पञ्चभूतलाई बुझ्नु हो अथवा बुझ्न खोज्नु हो। किनभने यो ब्रह्माण्डमा, सृष्टिमा जे जति चिजहरू देखिएका छन् सबै पञ्चभूतकै विभिन्न किसिममा जोड हुन् अथवा सम्मिश्रण हुन्, तिनीहरूबाटै बनेका हुन्। पञ्चभूत भनेको हामीले अघि नै भन्यौँ जुन हरेक वस्तुमा छ। हाम्रो शरीरमा पनि यी पाँचै तत्त्व छन्। आकाश तत्त्व हामीमा मूल, हामी आत्म तत्त्व भन्छौँ अथवा कुण्डलिनी शक्ति भन्छौँ। त्यही रूपमा यो जीवन चलाउने ऊर्जाको रूपमा नै हामीमा रहेको छ, जुन बिना हामी जीवित रहेको मानिँदैन। त्यही ऊर्जाको रूपमा हामी आकाश तत्त्व हाम्रो शरीरमा छ। त्यसपछि वायु तत्त्व छ, त्यो हामी सबैले सजिलै बुझ्न सक्ने, किन सास लिन्छौँ हामीमा दुईटा फोक्सो छन्, त्यहाँबाट त्यसका कम्पोनेन्टहरू रगतमा जान्छन्। त्यसपछि अग्नि तत्त्व छ, त्यो पनि हामी बुझ्न सक्दछौँ, किनभने तापको एउटा स्थिरता हामीमा शरीरमा भएन भने हामी निरोगी भएको भन्न मिल्दैन। भनेपछि हामी रोगलाई ताप बढी भयो भने ज्वरो आयो भन्छौँ, मलाई अप्ठ्यारो भयो भन्छौँ, कम भयो भने पनि त्यो पनि रोगैको एउटा लक्षण भयो। त्यो एउटा ताप। अनि जल रगतको रूपमा मुख्यतया जल र अरू अङ्गहरूमा विभिन्न ठाउँमा जलको रूपमा रहेको छ। र पृथ्वी तत्त्व जसले चाहिँ यो संरचना दिएको छ, जुन हड्डी, मांसपेशी, तन्तुहरू इत्यादि सबै पृथ्वी तत्त्वले बनेको छ। भनेपछि यो ब्रह्माण्ड त हामी केलाउँदै गर्दा बाहिरी हिसाबले गर्न सक्छौँ। हाम्रो शरीरमा पनि यो
तिनै पञ्चभूतहरू विद्यमान छन् अथवा हामी तिनै पञ्चभूतले हामी बनेका छौँ। र यो ब्रह्माण्डलाई बुझ्नु भनेको तिनै पञ्चभूतलाई बुझ्नु हो भनेर स्वामीजी भन्दै हुनुहुन्छ। दोस्रोमा स्वामी भन्दै हुनुहुन्छ यी पञ्चभूतमा केही गडबडी भयो भने पञ्चभूतको यो तादात्म्य हुन्छ एउटाको अर्कोसँगको सम्बन्ध र यिनीहरू आफैमा कुनै विकारहरू त्यो शरीर संरचनामा हामी इभोल्युसनको क्रममा हामीलाई थाहा छ एउटा कि छापहरू हामी सुरुदेखि नै बनाउँदै राखेका छौँ। जब यो सृष्टि निर्जीव थियो सुरुमा जीवित प्राणीहरू हुनुभन्दा पहिलेदेखि नै यो ठोक्किने छुट्टिने दुईटा सँगसँगै आउने यी गर्ने क्रममा यिनीहरूको सम्पर्कले एउटा छाप बनाउँदै गएको हुन्छ। जुन छाप जीवित प्राणीमा आइपुग्दाखेरि उनीहरूको इन्द्रियहरूले अझै बढी चिज रिसिभ गर्नु छ नि अझै बढी रिसेप्टिभ हुन्छ। हो त्यो रिसिभ भएको आफूले प्राप्त गरेको आफूमा राख्ने क्षमता यिनीहरूको बढ्दै जान्छ। एक इन्द्रियमा कम 5 इन्द्रियमा सबैभन्दा बढी। त यो जति पनि हामी अन्तर्क्रिया गर्छौँ बाहिरी संसारसँग ती सबैको छापहरू हामी धेरै हामीले भित्र राखिराखेका छौँ र हामीले गर्ने हामीले केही पनि प्रतिक्रियाहरू तिनै स्टोर भएका तिनै हामीमा अलरेडी रहिराखेका छापहरूले उक्साहट गर्छन् यस्तो खालको प्रतिक्रिया दिउँ यो खालको कन्डिसनमा यो खालको परिवेशमा यस्तो खालको दिउँ भनेर हामीमा अलरेडी त्यो छापहरूले हामीलाई उक्साउँदछन् अटोमेटेड रूपमा उक्साउँदछन्। हो ती सारा चिजहरू त्यो जे पनि छन् छापहरू तिनीहरूले जुन प्रारम्भिक स्वरूपमा रहेका जुन पञ्चभूत भनेर हामी बुझ्दछौँ हो यो आकाश हो यो वायु हो यो अग्नि हो यो जल हो यो पृथ्वी हो तिनीहरूमा ती छापहरू पनि मिसिँदाखेरि यिनीहरू कतै विकृत भएका होलान् कतै सही रूपमा होलान् तर जे जस्तो शुद्ध परिशुद्ध रूपमा हुनुपर्ने हो त्यस्तो नहोलान्। त्यो नभएको अवस्थामा यिनीहरूले हामीलाई दुःख पीडा पुर्याउने सामर्थ्य राख्दछन् दुःख पीडा दिँदछन् त्यो हामी मानसिक रूपमा या शारीरिक रूपमा। त्यही भएर हामी अगाडि बढ्नलाई पञ्चभूतलाई बुझेर हामी अगाडि बढ्नु छ भने हामी आफूले परमको उद्देश्य प्राप्तिको लागि केही गर्नु छ भने हाम्रो शरीर जुन पञ्चभूतले बनेको छ त्यो पाञ्चभौतिक शरीरमा कुनै नराम्रो इफेक्ट भनौँ हामी शारीरिक रूपमा हामी दुर्बल नहौँ रोगी नहौँ मानसिक रूपमा रोगी नहौँ। हो यो गर्नको लागि हामी तिनै पञ्चभूत जुन बाहिर छ हाम्रो शरीर बाहिर छ पञ्चभूत हाम्रो शरीर बनेको छ यो दुईटाको अन्तर्क्रियामा हामी आफूलाई सुरक्षित राखेर कुनै पनि अन्य भनौँ न विकार सहितको एन्टिटी केही पनि तत्त्व छ कुनै भौतिक वस्तु छ अरू प्राणीहरू छन् अरू व्यक्तिहरू छन् उनीहरू भनौँ अथवा यो ग्रहहरूको इफेक्ट जेसुकै भनौँ हामी यी सबैको इफेक्ट छ जे पनि रेडिएसनहरू छ ती सबैबाट हामी बच्नको लागि यो पञ्चभूतलाई बुझेर त्यसलाई बचाउने सही तरिका बुझ्यौँ भने हामी शरीर स्वस्थ राख्न सक्छौँ मन स्वस्थ राख्न सक्छौँ र यो दुईटै स्वस्थ राखेको अवस्थामा हामी साधनाका अर्को प्रक्रिया अर्का खुड्किला अझै माथिल्लो खुड्किलाहरू चढ्नलाई हामी सफल हुनेछौँ। त्यही भएर पञ्चभूतलाई बुझेर अटो सजेसन छ हामी केही चिज पञ्चभूतसँग एकात्मक भएर भनौँ न एकाकार भएर अथवा त्योसँग तादात्म्य राखेर हामी केही सजेसन्सहरू अटो सजेसन्सहरू दिन्छौँ आत्म सुझावहरू कि म योसँग सँगसँगै म योसँग तादात्म्य भइसकेँ यसको ऊर्जासँग म एक भइसकेँ म योसँग मिलिसकेँ र यो ऊर्जाले मलाई पवित्र पार्नलाई शुद्ध पार्नलाई मद्दत गर्नेछ र मलाई कुनै पनि समस्या छ मेरो पञ्चभौतिक शरीरमा भने तिनै पञ्चभूतले मलाई त्यसबाट
विकारबाट मुक्त हुन र आउँदा दिनमा पनि कुनै विकारहरूले मलाई घेर्न खोज्यो भने अथवा रहन खोज्यो भने त्यसबाट पनि मलाई बचाउने छन् भनेर आत्म सुझाव दिन्छौँ। यो हाम्रो पञ्चभूत नवग्रह मेडिटेसन भन्ने स्वामीजीले एउटा डिभाइस नै गर्नुभएको छ। पञ्चभूत नवग्रह ध्यान भनेर स्वामीजीले हामीलाई ध्यान सिकाउनु भएको छ। हामीले गरिसकेका छौँ धेरैले। हो त्यो पञ्चभूत नवग्रह ध्यानमा यो पञ्चभूतको अवधारणालाई विस्तृत रूपमा बताइन्छ। विस्तृत रूपमा बताइन्छ र त्यही पञ्चभूतको अवधारणामै हामी ध्यान गर्दछौँ। तर मुख्य कुरा के हो भने यो सबै गर्नको लागि सबैभन्दा पहिलो कुरा हाम्रो मन चाहिँ केही ग्रहण गर्नको लागि सदा तत्पर रहनु पर्यो। कमसे कम पञ्चभूत नवग्रह ध्यानको बेलामा यो रिसेप्टिभ मुडमा हुनु पर्यो ग्रहण गर्नको लागि। हामी जहिले पनि केही न केही ग्रहण गरिराखेकै हुन्छौँ। हामीले यो बुझ्नुपर्छ। हाम्रो पाँचै इन्द्रियहरू हरेक समय सक्रिय छन्। हामी चेतनायुक्त हुँदा जागरुक हुँदाखेरि हामीले सेलेक्टिभ रूपमा हाम्रो स्वभावले गर्दाखेरि अथवा हामी जागरुक भएर सेलेक्टिभ मलाई यो मन पर्छ भनेको बेलामा त्यो मन पर्ने चिज लिएर हामी आनन्द उठाइराखेका जस्तो हामीलाई लाग्दछ। तर कन्सियसली त छँदैछ, सब कन्सियसली हामीले अवचेतनकै हिसाबले पनि हाम्रा पाँचै इन्द्रियले जुनसुकै बेला जतासुकैबाट हामीले केही न केही चिज लिइराखेका छौँ। तर स्वामीजीले यहाँ भन्न खोज्नुभयो कि हामी चेतनायुक्त भएर अब केही चिज प्राप्त गर्नको लागि अवेर भएर पूर्ण रूपमा सम्पूर्ण चिजहरूप्रति अवेर बनौँ, जागरुक बनौँ, चेतनालाई फैलाउँ। अनि त्यसपछि हामी जे सही चिज छ त्यसबाट लिन सक्ने, किनभने कति चिजले हामीलाई दुःख पुर्याउने चिजहरू छन्। तर जागरुक हुने बित्तिकै दुईटा चिज घटित हुन्छ। जागरुक हुने बित्तिकै हामी हाम्रा विकारहरूप्रति भन्दा पनि हामीले हाम्रो नैतिकता, कर्तव्य र करुणा जस्ता चिजहरूमा हाम्रो ध्यान पुग्छ। हामी कसरी दिने भन्नेमा जान्छौँ। हामीले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने चिजमा सडनली अवेर हुन्छौँ र हाम्रो कर्तव्य यो हो भनेर पनि हामी जागरुक हुँदछौँ। त्यही भएर नयाँ चिज केही देख्दाखेरि त्यसप्रति कसरी सम्यक भएर प्रस्तुत हुने भन्ने चिज हामी अवेर हुने बित्तिकै हामीलाई थाहा हुन्छ। हो त्यो अवेर भएको अवस्थामा हामी पूर्ण रूपमा ग्रहण गर्न सक्ने, जे पनि स्वीकार गर्न सक्ने स्थितिमा हुन्छौँ। यो परमात्माले जे दिनुहुन्छ त्यसप्रति कृतज्ञताको भावसहित हामी केही चिज लिनको लागि तयार हुन्छौँ। त पञ्चभूत मेडिटेसन, यो हामी पञ्चभूत ध्यानको बारेमा केही कुरा गर्दैछौँ। उहाँ के हुन्छ, हामी जब ग्रहण गर्नलाई तयार हुन्छौँ त्यति बेला हामी यो पञ्चभूतलाई विराट ब्रह्माण्डको पाँचभौतिक जुन क्रियाशीलता छ अथवा पाँचभौतिक उपस्थिति छ त्योसँग तादात्म्य राख्न सुरु गर्दछौँ। हामीले यहाँ फेरि म अघि भनेकै चिजमा के दोहोऱ्याउन चाहन्छु भने जुन पञ्चभूतले पाँचवटा एलिमेन्ट्सले चाहिँ यो ब्रह्माण्ड बनाएको छ तिनैले हाम्रो शरीर पनि बनाएको छ। भनेपछि त्यो पिण्ड, त्यो जुन हामी भन्छौँ जस्तो ब्रह्माण्ड छ त्यस्तै हाम्रो यो पिण्ड छ। हरेक पिण्ड हाम्रो जुन शरीर छ त्यस्तै खालको ब्रह्माण्ड छ। हामी हाम्रो विकारहरू हटाउन प्रयास गरिरहेका छौँ। हाम्रो पञ्चभूतले पनि हाम्रो साधना पथमा हामीलाई मद्दत गरोस् भन्ने खोजिरहेका छौँ। र हाम्रो शरीरको जुन पञ्चभूत छ तिनीहरूमा विकार आउने अथवा तिनीहरू हार्मोनीमा रहन नसक्ने कारण के हो भने हामी कोसँग हार्मोनीमा छैनौँ। हामीभन्दा बाहिर जुन ब्रह्माण्डमा जुन पञ्चभूत कार्य गरिरहेको छ त्योसँग हार्मोनीमा छैनौँ। त्यही भएर हामीले चाहे जस्तो सफलता प्राप्त गर्न सकेका छैनौँ साधना पथमा। किनभने हाम्रो यो जुन पाँचभौतिक शरीरले हामीले चाहे जस्तो हामीलाई सहयोग गर्दैन। किन सहयोग गर्दैन? यो आफै यति सानो अंश हो यो ब्रह्माण्डमा, त्यो अंशले त्यो विराटसँगको तादात्म्यलाई छोडेको छ। हो त्यो तादात्म्यलाई पाउनको लागि पञ्चभूत ध्यान हामी गर्दछौँ।
यो पञ्चभूत ध्यानले के गर्दछ, हाम्रो पुरापुर चेतना, हाम्रो मन, हाम्रो यो जीवन शक्ति र मुख्यतया हाम्रो जैविक चुम्बकत्वलाई यो पञ्चभूत हरेक एलिमेन्ट एक एक गर्दै हरेक भूतसँग ब्लेन्ड गर्नलाई, त्योसँग मिल्नको लागि, त्योसँग सामञ्जस्यपूर्ण रहनको लागि त्यसले मद्दत गर्दछ। त्यो गर्ने बित्तिकै हाम्रो मन सुदृढ हुन्छ, त्यो मन एकाग्र पनि हुन्छ। अनि त्यही भएर स्वामीजीले भन्नुहुन्छ हामीले तन्त्र मन्त्र यन्त्र केहीको कुरा गर्दैनौँ, तर पञ्चभूत ध्यानलाई चाहिँ तन्त्रको रिचुअलिस्टिक ध्यानसँग चाहिँ हामी तुलना गर्न सक्दछौँ भनेर कहीँ बोल्नु भएको छ। किनभने हामी पञ्चभूतमा कुनै अब्जेक्टमाथि हामी ध्यान गर्दछौँ, पञ्चभूत एक एक गर्दै ती एलिमेन्टमाथि ध्यान गर्दछौँ। त्यो ध्यानको प्रक्रिया अलि रिचुअलिस्टिक छ। त्यही भएर अवेर भएर जसरी हामी कुण्डलिनीमाथि ध्यान गरिराखेका हुन्छौँ, त्योभन्दा फरक किसिमले यो जाँदछ। त्यसको उद्देश्य के हो? मनलाई सुदृढ गर्नु। सिधै हामी कुण्डलिनीको ध्यान गर्दाखेरि कुण्डलिनीको सक्रियताले हाम्रो मनको लहरहरू बिस्तारै सूक्ष्म हुँदै जान्छन्। त्यो एज अ बाई प्रोडक्टको रूपमा अथवा आफ्टर इफेक्टको रूपमा, तर यहाँ सिधै मनलाई एउटा कुनै धारणा अवधारणाप्रति सजग गराइन्छ र ध्यानमा लिप्त गराइन्छ। त्यो किसिमले हामी मनलाई सिधै सुदृढ, सिधै मनको ध्यान हो यो। र त्यो मनको ध्यान, किनभने मन आफैमा जैविक चुम्बकत्व हो, यसले हाम्रो जैविक चुम्बकत्वलाई पनि सुदृढ गर्दछ र जैविक चुम्बकत्व आफैमा छापहरूको भण्डार हो। त्यही भएर हामी त्यो छापहरूलाई शुद्धिकरण गर्न थाल्दछौँ यो पञ्चभूत ध्यानपछि। यसका फाइदाहरू छन्। त स्वामीजीले यहाँ भन्दै हुनुहुन्छ हामीले सायद सबैले गरिसकेका छौँ पञ्चभूत ध्यान। त्यही भएर पञ्चभूत ध्यानमा हामी के गर्दछौँ, जस्तो उदाहरणको लागि म भन्दछु, पृथ्वी तत्त्वमाथि हामीले ध्यान गर्न थाल्यौँ भने हामी यो पृथ्वीलाई नै, पृथ्वीमा जहाँ जमिन छ त्यसलाई नै पृथ्वी पुरै ग्लोब र त्यसको जमिनको भागलाई हामी मानस पटलमा ल्याउँछौँ। अनि त्यो ल्याइसकेपछि त्यसमा भएको जुन माटो छ, त्यसको खनिज छ, त्यसको उर्वरता छ, त्यो सारा चिज हामी त्यसलाई मानसिक रूपमा त्यसलाई बोध गर्न थाल्दछौँ। त्यो जुन हामी पृथ्वी तत्त्व भन्छौँ त्यसको व्यापकतामा हामी पुरै भिज्दछौँ मानसिक रूपमै। हो त्यो मानसिक रूपमा त्यो व्यापकतामा भिज्दाखेरि हामी त्यसको पृथ्वी तत्त्वको ऊर्जासँग एक भइराखेका हुन्छौँ। र त्यही एक भइराखेको अवस्थामा हामी के आत्मसुझाव गर्दछौँ भने त्यो पृथ्वी तत्त्वले, पृथ्वी तत्त्वबाटै हुने मलाई केही विकारहरू छन् भने त्यसबाट मलाई बचाओस्, कुनै मलाई हानि पुग्न नदियोस्, मलाई पुरा रक्षा गरोस्। हो यो अवस्थामा हामी पृथ्वी तत्त्वसँगै पुरा लीन भएको अवस्थामा, त्यसको ऊर्जासँग लीन भएको अवस्थामा, पृथ्वी तत्त्व जे हो त्यसैको व्यापकतामा हामी पुरा लीन भएको अवस्थामा त्यो पृथ्वी तत्त्वको स्रोत कहाँबाट छ, त्यो के हो भन्ने कुरा बोध प्राप्त गर्दछौँ। र त्यो बोध प्राप्त गर्दै गर्दा त्यही तत्त्व जसले त्यो पृथ्वी तत्त्वलाई बनाएको छ, त्यही तत्त्वले मलाई पनि बनाएको छ। र जुन चिजले त्यसलाई प्योर रूपमा राखेको छ, त्यही प्योर चिजले ममा केही विकार छ भने त्यसलाई पनि हटाउन सक्दछ र पछिको समयमा त्यसलाई त्यो विकारै नआउन सक्ने गरी मलाई सुरक्षा पनि प्रदान गर्न सक्दछ। त्यो अवस्थामा, त्यस्तो खालको मानसिक अवस्थामा हामी पुगेको बेलामा हामी त्यही पृथ्वी तत्त्वबाट र पृथ्वी तत्त्वले हुने हानिबाट हामी जोगिन्छौँ, हामीलाई सुरक्षा प्रदान गरोस्। त्यही भएर एउटा स्टेटमेन्ट छ, पृथ्वी तत्त्वले र पृथ्वी तत्त्वबाट हामी सुरक्षित हुनेछौँ भन्ने एउटा शब्द आउँछ। त्यसको एकदम सही अर्थ के हो भने पृथ्वी, हाम्रो अन्तर्क्रिया पृथ्वी तत्त्वसँग हुँदाखेरि केही हानि हुनेछ भने त्यो पृथ्वी तत्त्वले नै मलाई त्यसबाट जोगाओस्। यो अवस्थामा हामी पञ्चभूत मेडिटेसन
गरिराखेका हुन्छौँ। र त्यसपछि यो हाम्रो त्यसपछिको आफ्टर इफेक्ट अथवा त्यसपछि हाम्रो ड्युटी रेस्पोन्सिबिलिटी के हुन आउँछ भने यस्तो हामीलाई यो सबैबाट जोगाउने त्यो पृथ्वी तत्त्वलाई हामीले सही किसिमले उपयोग गर्नुपर्दछ। र त्यो पृथ्वी तत्त्वको जुन प्रकट रूप हो हाम्रो पृथ्वी जमिन, त्यसलाई हामीले यो पोल्युटेड आजकल हामी नराम्रोसित बिगारिराखेका छौँ पृथ्वीलाई, त्यसलाई त्यसो गर्न भने त्यसको जगेर्ना गर्नुपर्दछ र त्यसप्रति हामीले आफ्नो धन्यवाद प्रकट र त्यसप्रति हामीले सही उपयोग गर्ने तरिका सिक्न सक्नुपर्दछ। हो यसरी हामी एउटा पञ्चभूतमाथिको ध्यान सम्पन्न गर्दछौँ। यो मैले किन मैले यहाँ भने यो सबै चिज यहाँ लेखिएको चिज बुझ्न सजिलो हुँदछ। पञ्चभूत ध्यानको बेलामा स्वामीजी भन्दै हुनुहुन्छ मनलाई हरेक भूत हरेक एलिमेन्टमाथि मर्ज गर्नलाई, त्यसमा मिल्नलाई लगाइन्छ, मिलाइन्छ। हाम्रो संकल्प शक्तिले त्यो मनलाई त्यो पञ्चभूतमा हामी मिलाउँछ। त्यो गर्ने बित्तिकै हामी त्यो इल इफेक्ट्स, नराम्रो इफेक्टहरू केही छन् हामीमा भने त्यसलाई शुद्धिकरण गरेर त्यसलाई भविष्यमा पनि आउन नदिने गरेर त्यसलाई हटाउन सकिन्छ। अघि मैले भनेको जस्तै आत्मसुझावहरू देखेर। र त्यसपछि हरेक पछिलाई कसरी भने हामी जब अरू प्राणीहरू अथवा निर्जीव वस्तुहरूसँग हामी कन्ट्याक्टमा आउँछौँ, त्यति बेला त्यो पञ्चभूतबाट जुन हाम्रो अन्तर्क्रिया हुने क्रममा जे पनि नराम्रो हुन सक्छ त्यसबाट हामी सधैँ जोगिन सक्छौँ र जे राम्रो हुन सक्छ त्यो तादात्म्य गरेर त्यो हामी लिन सक्छौँ। पञ्चभूत ध्यानको बेलामा हामी कम्प्लिटली त्यो पुरा हामी माटो नै भइराखेका हुन्छौँ, पुरा हामी जल नै भइराखेका हुन्छौँ। त्यो त्यसरी प्रणालीबद्ध किसिमले हामी पुरा त्यो पञ्चभूतमा लीन भइराखेको बेलामा हाम्रो जुन मन छ त्यो अझै सुदृढ हुँदछ र त्यो अझै बढी हामीले स्किल प्राप्त गर्दछौँ। त्यो हामीले मनले सिप प्राप्त गर्दछ। के को लागि भन्दा जे हामी यो संसारमा हामी जुधिराखेका छौँ केसँग, मोनोटोनी, खालि एकै किसिमको व्यवहारसँग गर्दा हामी बोर्डम भन्छौँ अथवा हामी त्यो एकहोरोपन जुन जीवनमा छ त्यसबाट पार हुन्छौँ। घृणाहरूबाट हामी मुक्त हुन सक्दछौँ र जीवन त हाम्रो यसमा केही प्राप्त गर्न सकिएन, केही गर्न सकिएन, जहाँ पनि अवरोध भयो भनेर जुन हामीमा फ्रस्ट्रेसन डेस्पेयरहरू छ तिनीहरूबाट पनि हामी पार हुँदछौँ। हाम्रो जीवनमा यही दुई तीनवटा चिज छ जुन हामी अरू प्राणीहरूसँगको अन्तर्क्रिया गर्दाखेरि हामीले प्राप्त गरिराखेका हुन्छौँ। हामी केही चिज प्राप्त गर्ने यो इच्छाको कुरा, मनमा इच्छा जन्मिन्छ तर इच्छाले तीनवटा अवरोधहरू यहाँ भनिएको तीनवटा अवरोध हो। हामीले इच्छा प्राप्त गर्नलाई कोसिस गर्दा एउटा त्यो इच्छा प्राप्त गर्ने क्रममा अथवा प्राप्त गरिसकेको त सधैँ एउटै काम गरिराखिएको छ, यसमा त केही जीवनमा उत्साह नै भएन भने त्यो निराशा, उत्साहहीनताको जुन अवस्था, एकहोरोपनको अवस्था एउटा आउन सक्छ। त्यो भनेको मन सुदृढ नहुँदाको फल हो। त्यो संकल्प शक्तिको कमीको, म अर्को केही चिज गर्न सकिराखेको छैन, जे गरिराखेको छु त्यसमा दोहोरिराखेको छ, त्यसमा उत्साह नै हराइराखेको छ। अर्को भनेको घृणा, अर्को व्यक्तिले बढी गरिसक्यो, मैले गर्न सकेको छैन अनि म के गर्छु, या त त्यो कामलाई घृणा गर्छु या त अर्को व्यक्तिलाई मैले यो मान्छे ठिक छैन जबरजस्ती आफ्नो आत्मसन्तुष्टिलाई नकारात्मक हिसाबले उसले सहयोग गर्न पुरा गर्न खोज्दछ। र तेस्रो भनेको म जिन्दगीमा केही गर्न सक्दिनँ, इन्फेरियोरिटी कम्प्लेक्स र फ्रस्ट्रेसनका चिजहरू आउँछन्। यो तीनैवटा अवस्था भनेको मन विचलित भएको र मन निर्बल भएको, दुर्बल भएको अवस्था हो। यो अवस्थाबाट हामी यो जुन प्रणालीबद्ध यो ध्यानको प्रक्रिया छ यसलाई सिधै मनको तलमा हामी विकसित बनाउन
र सुदृढ बनाउन सक्दछौँ। मैले अघि नै भने हामी जुन ध्यान प्राइमरीली गर्छौँ कुण्डलिनी ध्यान, त्यसमा मनलाई हामी शान्त बनाउँदछौँ। शान्त मन सुदृढ हुन्छ भनेपछि त्यो ध्यानको आफ्टर इफेक्टले हामी मनलाई बलियो बनाइराखेका छौँ। यहाँ हामी सिधै मनलाई नै प्रयोग गरेर हामी मनलाई सुदृढ बनाइराखेका छौँ। यो दुईटा फरक पाटो, दुईटा फरक प्रणाली भयो, तर एउटाले अर्कोलाई सहयोग गरिराखेको छ र सिधै मनलाई सहयोग गरिराखेको छ। त्यही भएर कोही अति विचलित व्यक्तिहरू, अति जीवनसँग हारेको छु भन्ने व्यक्तिहरूलाई पञ्चभूत ध्यानले सुरुमा हाम्रो कुण्डलिनी ध्यानभन्दा बढी अथवा त्यो सँगसँगै एकदम विशेष खालको उसलाई बल पुग्दछ ध्यानमा लाग्नको लागि। र कुण्डलिनी ध्यान गर्नलाई मलाई गाह्रो भयो भन्नेहरूको लागि पनि यो प्रारम्भिक रूपमै पनि यसले धेरै मद्दत गर्न सक्दछ। त्यही भएर कुण्डलिनी ध्यान नसिकिसकेका व्यक्तिहरूलाई पनि हाम्रो सरलीकृत कुण्डलिनी योगमा पञ्चभूत नवग्रह ध्यान सिकाउन सकिने प्रावधान छ। मन यो गर्ने क्रममा हाम्रो स्वामीजी भन्दै हुनुहुन्छ यसको फाइदा के हो? मन चाहिँ एउटा आनन्दको अवस्थामा रहन सक्दछ। किनभने त्यो मनको एउटा विशेष गुण के हो भने त्यो कुनै पनि चिजसँग पर्याप्त रूपमा लीन रहँदा भनेको समाधि, जुन हामी अष्टाङ्ग योगको कुरा गर्दा धारणा, ध्यान, समाधि भनेर भन्छौँ, त्यहाँ कुनै अब्जेक्ट, कुनै विचार, जेसुकै चिज लियौँ त्यो चिजमा हामी संयम भनेर भन्छौँ। धारणा, ध्यान, समाधिको एउटा कम्बिनेसनलाई हामी संयम भनेर त्यहाँ भन्छौँ अष्टाङ्ग योगको भाषा लिँदाखेरि। त्यो गर्दाखेरि मनको एउटा विशेष गुण के छ भने त्यो चिजमा त्यो पुरा लिप्त हुन्छ र त्यो गर्ने बित्तिकै त्यो मान्छे त्यस विचारमा, त्यस अब्जेक्टमा सिद्ध भएको मानिन्छ। भनेको जसरी हामी पृथ्वी तत्त्वमा हामी ध्यान गरेर पृथ्वी तत्त्वमा पुरा लीन हुन सक्यौँ भने पृथ्वी तत्त्वमाथि सिद्धि प्राप्त गरेको भनेर हामी शब्द युज गर्न सक्दछौँ। भनेपछि हामी त्यसलाई पुरा बुझेको, जानकार भएको, सिद्ध भनेको त्यसको सबै गुण थाहा पाउन सकेको अवस्था। त्यो अवस्था भनेको मन जब एउटा चिजमा अवस्थामा पुरा लिप्त हुन्छ, त्यसको आफ्नो अरू चिजमा कहीँ पनि नगएको अवस्थामा त त्यो पुरा एउटा चिजले भरिएको छ, त्यो जुन शान्ति हो, र त्यो जेमा लीन भइराखेको छ त्यही नै बनिराखेको छ। भनेको उसको अर्को मन छैन जो चाहिँ अरू विभिन्न चिजमा लागेर दुखी हुने सम्भावना होस्, त्यस्तो कुनै सम्भावना छैन। भनेपछि अर्को चिजमा लाग्दै नलागेर एउटै चिजमा व्याप्त भएपछि त्यो मन आनन्दको अवस्थामा हुन्छ। भलै त्यो एउटा चिजमा लागेको बेलामा होस्, तर त्यो पूर्ण आनन्दको अवस्थामा हुन्छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ मनले त्यो आनन्दको स्वाद चाख्न पाउँदछ। त्यो आनन्दको स्वाद चाख्न पाउँदछ जति बेलासम्म पनि त्यो पञ्चमहाभूतमा त्यो लिप्त छ। हो, त्यो वेल प्रोटेक्टेड, त्यो जुन चिज पञ्चभूतमा त्यो लीन छ त्यसबाट पुरै सुरक्षित छ। किनभने त्यो आफै त्यही भइसक्यो। अब त्यसलाई कसैले केही बिगार गर्न सक्दैन। र त्यो ध्यानपछि बाहिर आएको अवस्थामा त्यो व्यक्ति आफ्नो, किनभने सङ्कल्प शक्ति यति विकसित भइसक्यो, उसले कुनै पनि अवस्था यो वातावरणमा उसले आफूलाई एडजस्ट गर्न सक्दछ, आफूलाई त्यसमा ढाल्न सक्दछ र जीवनका अप्ठ्याराहरूलाई सजिलैसँग पार गर्न सक्दछ। बाँकी के रह्यो भने हाम्रो ध्यान एक्चुअल प्र्याक्टिकल चिज बाँकी रह्यो। सुरुमा भने जस्तै पञ्चभूत आजको विषय हो। उद्देश्य के हो भने परमलाई जान्नु। परमलाई जान्नुभन्दा अगाडि परमबाट सुरुवाती अवस्थामा प्रकट भएका, ट्रान्सफर्म भएर आएका चिजहरूलाई एक एक गर्दै गयौँ भने हामी पृथ्वी, जल, अग्नि, वायु, आकाश हुँदै त्यसको मूलमा छिर्न सक्दै सजिलैसँग त्यो तादादमा बुझ्न सक्दछौँ। त्यो एउटाको अर्कोसँग के लिङ्क छ भनेर, के जोड छ भनेर हामी सजिलै बुझ्न सक्दछौँ। त्यसपछि त्यो परमको बुझाइ हो सतत हामी ध्यानमा रहेको अथवा ध्यानमा नरहेको जुनसुकै बेलामा हामी परमात्मामय भएर बाँच्न सक्ने हुँदछ। त्यही भएर हामी ध्यान गरौँ।
हामीसँग स्वामीजीले दिनुभएका थुप्रा मेथडहरू छन्। हामी कहीँ पनि अपुरो चिज उहाँले दिनुभएको छैन। कुण्डलिनी भनेर खाली ऊर्जा मात्रै होइन, त्यो ऊर्जाबाट जे पनि पछि भन्यो त्यसमा पनि ध्यान गरेर हामी आफूलाई शुद्धिकरण गरेर अझै बढी इफेक्टिभ हामी ध्यान गर्न सक्दछौँ र त्यो परमको बोधलाई अझै प्रगाढ बनाएर सतत परमात्मामय भएर बाँच्न सक्दछौँ। त्यही भएर यो पञ्चभूतमाथि ध्यान गरौँ, यो सामञ्जस्य बनाऊ, हार्मोनीमा रहौँ यो हामी पञ्चभूतसँग, जुन हाम्रो क्रिएसनको फन्डामेन्टल छ। यो सृष्टिको बेस आधार भनेकै पञ्चभूतहरू हुन् र तिनको आधार त स्वयं शिव तत्व, परमात्मा तत्व, डिभाइन स्टेट भनेर, दिव्य अवस्था भनेर त्यो हो। त्यही भएर हामी यो दुईटैलाई बुझ्यौँ भने हाम्रो यो संसारमा जुन हिँडाइ छ, बचाइ छ, भोगाइ छ, यी सबै गर्दा गर्दै पनि हामी परमसँग सधैँ एकाकार भएरै बाँचिरहन सक्छौँ, जुन हाम्रो जीवनको उद्देश्य हो। तर पञ्चभूतलाई बुझ्नु त्यो परमलाई बुझ्नुको खुड्किला हो। यो सँगसँगै गयो भने हाम्रो जीवन ध्यानको अवस्थामा बाहेक संसारमा कार्य गरिरहेको अवस्थामा पनि हाम्रो सधैँ परमात्मामय नै हुन्छ, आनन्दमय नै हुन्छ, सुखद हुन्छ, प्रेमपूर्ण हुन्छ र सबैप्रति धन्यवादको भावना सहित हुन्छ, कृतज्ञता सहित। यतिमै मैले आजको यो विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। साहब धेरै धेरै धन्यवाद। यो एकदमै गहिरो विषय हो र सबै हामी यो मूर्त जे देख्छौँ सबैको फाउन्डेसन विषय हो र हामी ध्यानकर्ताहरूको लागि पनि यो पाँच तत्त्वमाथि ध्यान गर्न सिक्नु अथवा त्यसलाई ध्यान गर्नु एउटा ठुलो उपलब्धि नै हो। त्यसबाट हामीलाई हरेक प्रकारले फाइदा नै हुन्छ। र स्वामीजीको यो लेख बडा महत्त्वपूर्ण छ र व्यवहारिक छ हामी सबैको लागि। डाक्टर साहबको यस्तो राम्रो प्रस्तुतिको लागि उहाँलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। अब करीब करीब समय हुने लाग्यो। त्यही हिसाबले अब यहाँसँग अब बिदाको लागि अनुमति चाहन्छौँ। आजको यो सत्सङ्ग गोष्ठी यही समाप्त गरौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। यहाँको यो हप्ता शुभ होस्, आजको पुरै दिन शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine. Be blessed by divine, be blessed.